यहाँ लगइन छैन होला सायद, मैले पहिला लगइन गर्छु। हेर्नुस् त, मैले आज तपाईहरुलाई देखाउनको लागि लगइन गर्छु। हेर्नुस् त, गुगलमा गयौं। हेर्नुस् है, फेरि हेर्नु होला, मैले एकदमै बिस्तारै गर्छु, टक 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 टिप्नु होला। यहाँ गयो, मैले गुगल ब्राउजरमा गए, यहाँ माथि गएर जीमेल तपाईहरु लगइन गर्दैछु। अहिले मैले अहिले जीमेल लगइन गर्दैछु। ल, यहाँ यो इन्टरफेस खुल्छ। हेर्नुस् त, यो इन्टरफेस खुलिसकेपछि मेरो अकाउन्ट माथिको हो है, मैले त्यहाँ क्लिक गरेँ र त्यहाँ क्लिक गरिसकेपछि मैले पासवर्ड इन्ट्री गर्छु 95560। मैले लगइन गर्छु। मैले भनिसकेको छु, तपाईहरुलाई आग्रह गरिसकेको छु, कुनै पनि गुगलको टुल्स प्रयोग गर्नुभन्दा अगाडि तपाईको जीमेल अकाउन्ट त्यहाँनिर लगइन गर्नुस्। त्यसकारण प्रत्येकसँग जीमेल अकाउन्ट हुनैपर्छ। हामी अहिले गुगल फर्म कसरी बनाउने भन्नेतर्फ गइरहेका छौं। त्यसकारण पहिला त्यो फर्म भित्र छिर्नुभन्दा अगाडि हाम्रो जीमेल अकाउन्ट त्यहाँनिर लगइन भएको हुनुपर्छ है। अहिले जीमेल अकाउन्ट लगइन भयो। भइसकेपछि हेर्नुस् त, जीमेल अकाउन्ट लगइन भयो। जीमेल अकाउन्ट लगइन भयो। लगइन भइसके पश्चातको यहाँनिर इन्टरफेस यो खुल्छ। खुलिसकेपछि अघि तपाईहरुलाई स्लाइडमा देखाएको भनेको यो हो। 9वटा यहाँनिर गुगल एप्स को सिम्बल छ, 9वटा डेसिमलमा यहाँनिर छ। अथवा तपाईहरु चाहिँ यसरी यहाँबाट यसरी खुलाए पनि हुन्छ, या गुगलमा जाने, यहाँ गएर तपाईले google.com हेर्नुस् है, google.com राख्ने। google.com टाइप गरिसकेपछि यहाँनिर सर्च बारमा जाने। सर्च बारमा गइसकेपछि तपाईहरुले के टाइप गर्नुहुन्छ रे भन्नुस् त, गुगल फर्म भन्ने यसरी टाइप गर्न पनि सक्नुहुन्छ। यसरी पनि यहाँनिर त्यसपछि गुगल फर्म 3 अनलाइन सर्वे फर पर्सनल युज भन्नेमा तपाईहरुले क्लिक गर्न पनि सक्नुहुन्छ है। यसरी क्लिक गरिसकेपछि गो टु द गुगल फर्म भन्ने यहाँनिर आयो हैन। अब यताबाट पनि जान सकिन्छ तपाईहरु, अथवा माथि नै तपाईहरुले यहाँनिर लिंक टाइप गर्न पनि सक्नुहुन्छ, google.com /forms हैन। यसरी पनि टाइप गर्न सक्नुहुन्छ। यसरी पनि यो लिंकबाट पनि जान्छ। हेर्नुस् त, google.com/forms यसरी पनि टाइप गर्न सक्नुहुन्छ। यो फर्मबाट, यो लिंकबाट पनि तपाईहरु यु क्यान इन्टर इनसाइड द व्हाट गुगल फर्म। यसरी ब्ल्याङ्क फर्म आयो यहाँनिर पनि हैन। अथवा अघि तपाईहरुलाई देखाएको सजिलो आइडिया भनेको जीमेलबाट लगइन किन गरेको भन्दाखेरि मैले तपाईहरुको सबैसँग जीमेल छ, जीमेलबाट लगइन गरे भने सजिलो होला भनेर मैले फेरि जीमेलबाटै म अगाडि जान्छु। gmail.com हैन, gmail.com हेर्नुस् त, gmail.com मा गयौं। gmail.com मा गइसकेपछि, जीमेल खोलिसकेपछि यो इन्टरफेस त्यहाँनिर एपियर हुन्छ। त्यसपछि तपाईहरुलाई मैले त्यहाँनिर अघि स्लाइडमा देखाएको थिए यो 9वटा डेसिमल पोइन्ट अथवा थोपा, त्यहाँनिर गुगल एप्स को चाहिँ सिम्बल हो। यहाँनिर क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि माउस चाहिँ त्यहाँनिर बिस्तारै तल स्क्रोल चाहिँ तल डाउन गर्नुस्। डाउन गरिसकेपछि यो टुल्सहरुको बारेमा म तपाईहरुलाई सरसटी ब्रिफिङ गर्थे, तर समय छैन। ठिकै छ, आज चाहिँ जुन कन्टेन्ट हो त्यहीँनिर जानुस्। त्यसपछि तल अन्तिममा स्लाइडमा पनि देखाएको थिए मैले तपाईहरुलाई, यहाँ पनि देखाइन्छ। हेर्नुस् त, यो फर्ममा क्लिक गर्नुस्। हेर्नुस् है, त्यहाँनिर मैले तपाईहरुलाई आग्रह गरेको छु, साइडमा पेन र कपी ट्याक्क टिपेर ठ्याक्क राख्नु होला। कन्फ्युज भयो भने हाम्रो सरहरुलाई सोध्नु होला, तपाईहरु पनि के हुनुहुन्छ होला सायद। अब यहाँनिर फर्ममा क्लिक गर्नुस्। फर्ममा क्लिक गरिसकेपछि तपाईहरु यहाँनिर ब्ल्याङ्कमा क्लिक गर्नुहुन्छ। ब्ल्याङ्कमा क्लिक गर्नुहुन्छ। ब्ल्याङ्कमा क्लिक गरिसकेपछि तपाईहरु यहाँनिर यो इन्टरफेस खुल्छ। हेर्नुस् त, तपाईहरु जीमेल अकाउन्ट जीमेलमा जानुभयो। हेर्नुस् त, तपाईहरु यो थोपामा जानुभयो, यो 9वटा डेसिमल पोइन्टमा जानुभयो। त्यसपछि यहाँ क्लिक गर्नुभयो। क्लिक गरिसकेपछि तपाईहरुले माउसको स्क्रोल डाउन गर्नुभयो, तल बिस्तारै तल आउनुभयो। हेर्नुस् त,
तल आइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यु क्यान सी देयर सिम्बल अफ द फर्म। त्यहाँनिर फर्ममा तपाईले क्लिक गर्नुहुन्छ। हेर्नुस् त तपाईले फर्ममा क्लिक गरिसकेपछि यहाँनिर ब्ल्याङ्क फर्म र विभिन्न टेम्प्लेटहरु पनि हुन्छ। मैले आज तपाईहरुलाई टेम्प्लेटहरु प्रयोग गर्न सिकाएन। तपाईहरुलाई आज फर्म कसरी ब्ल्याङ्क फर्ममा कसरी जाने भन्ने कुरा म तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। त्यसपछि यहाँनिर त्यहाँ गइसकेपछि ब्ल्याङ्कमा जानुहुन्छ। हेर्नुस् त ब्ल्याङ्कमा जानुहुन्छ। ब्ल्याङ्कमा गइसकेपछि तपाईहरुले यहाँनिर यो इन्टरफेस यहाँनिर देखा पर्छ अथवा यो पेज देखा पर्छ। पहिलो पेज हो यो पेज भनेको। त्यसकारण यो पेज देखा परिसकेपछि सामान्यतया तपाईहरुले यसका कम्पोनेन्टहरु र त्यहाँ भएका युज हुने टुल्सहरुको बारेमा मैले सरसती तपाईहरुलाई 2 मिनेट या 5 मिनेट भित्रमा ब्रिफिङ गर्छु र त्यसपछि हामीले रियल फर्म बनाउन जान्छौं है। पहिला 1 नम्बरमा यहाँ फर्ममा प्रवेश गरिसकेपछि यसलाई अलिकति अट्र्याक्टिभ बनाउने, अलिकति डाइनामिक बनाउने जस्तो गर्नको निम्ति हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईले कस्टमाइज थिम्स। यहाँनिर जानुस्। कस्टमाइज थीममा गइसकेपछि त्यहाँनिर क्लिक गर्नु। व्हेनेभर यु क्लिक अन कस्टमाइज थीम तपाईले जब कस्टमाइज थीममा यहाँ क्लिक गरिसकेपछि यहाँनिर चुज इमेजमा जानुहुन्छ। तपाईले चुज एन इमेज भन्नेमा गइसकेपछि तपाईको विद्यालयको कुनै पनि फोटो या पिक्चरहरु चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्योमा चलेन, त्यसमा चलेन। अर्को चलाउनलाई चाहिँ टिमको नम्बर 9857। सर म्युट त सही छ के टिम त यहाँ चलेको गर्नु न हो सरहरु। म्युटमा बस्नु। चिरञ्जीवी सर म्युट गरेर बोल्नुस् त। 9857। हरि सर पनि म्युट हुनु भयो क्या? हैन हरि सर अनम्युट गरेर बोल्नु होला सर। देवी सर हरि हरि त सर मलाई ए ल म्युट छैन नि गुरु हैन। सुन्नु भएको छ नि सर म्यामहरु? हस् अहिले सुन्नियो सर। हुन्छ सर अगाडि बढ्नु होला सर। म्युट तपाईहरु म्युट अहिले त अनम्युट अहिले त सुन्नु भएको छ नि सर म्यामहरु? सुनिएको छ सर। ओके ल। त्यसपछि अब तपाईहरु गुगल फर्मको ब्ल्याङ्क स्पेसमा ब्ल्याङ्क पेजमा क्लिक गरिसकेपछि तपाईहरुले यो इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेस देखिसकेपछि तपाईहरु यहाँनिर कस्टमाइज थीममा जानुहुन्छ। कस्टमाइज थीममा गइसकेपछि तपाईहरुले यहाँनिर क्लिक गर्नुहुन्छ। मैले तपाईहरुलाई अहिले ब्ल्याङ्क फर्ममा क्लिक गरिसकेपछि आउने दोस्रो इन्टरफेस अथवा यो पेजको युज हुने हामीले फर्म बनाउँदाखेरि एटेन्डेन्स बनाउँदाखेरि क्वेशन टाइप गर्दाखेरि सामान्य युज हुने कम्पोनेन्टहरुको बारेमा मैले तपाईहरुलाई क्लियरिफाई गर्न गइरहेको छु। तपाईहरु त्यो टपिकमा चाहिँ ध्यान केन्द्रित गर्नु होला र साइडमा कन्फ्युज भयो भने ट्याक्क कपी पेन समाल्नु होला। यो मोबाइलबाट पनि हुन्छ। त्यसपछि यहाँनिर गएर तपाईले कस्टमाइज थीममा क्लिक गर्नुहुन्छ। कस्टमाइज थीममा क्लिक गरिसकेपछि तपाईहरु चुज एन इमेज भन्ने बटन भेटाउनुहुन्छ तपाईहरुले। यहाँ गइसकेपछि तपाईहरुले त्यहाँनिर गएर तपाईहरुको स्कुलको अथवा कुनै पनि एउटा संघ संस्थाको तपाईहरु के को यो फर्म बनाउने उद्देश्य के हो त्यसको पिक्चर तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। यहाँ गएर अपलोड यहाँबाट अपलोड गर्न पनि सक्नुहुन्छ। कम्प्युटरबाट ब्राउज गरेर पनि लिन सक्नुहुन्छ है। तपाईहरुले कम्प्युटरबाट पनि ब्राउज गरेर कुनै पनि तपाईको डेस्टिनेसन अथवा लोकेसनबाट लिन सक्नुहुन्छ। या तपाईहरुले फोटो यहीँबाट फोटो पनि सर्च गर्न सक्नुहुन्छ। यही टाइप गरेर तपाईहरुलाई के चाहिएको फोटो कम्प्युटरको फोटो चाहिएको भए तपाईहरु कम्प्युटर पिक्चर भनेर राख्दिनुस्। यहाँनिर चाहिँ टाइप गर्नुस्। तपाईले जताबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। यहाँ कम्प्युटर पिक्चर रहेनछ। त्यसपछि तपाईले यहाँ थीममा चाहिँ आज सामान्यतया तपाईले एउटा थीम प्रयोग गर्दिनुस्। यहाँ क्लिक गर्नुस्। थीम प्रयोग गर्नुस्। थीममा क्लिक गर्नुस्। थीममा क्लिक गरिसकेपछि तल इन्सर्ट बटन छ हेर्नुस् त। सबैले देख्नु भएको छ होला। इन्सर्ट बटनमा गएर क्लिक गर्नुस्। अब हेर्नुस् त एउटा थीम यहाँ पेजमा देखा पर्यो। त्यसपछि थीम देखा परिसक्यो। त्यहाँनिर तपाईको यो यसलाई मान्नुस् कि तपाईको विद्यालयको पिक्चर है। यहाँ टाइटलमा माथि विद्यालयको पिक्चर लियौं हामीले। लिइसकेपछि यहाँनिर तपाईले त्यहाँको ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुस् त ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले जस्तो कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ।
तपाईको इच्छा अनुसार। त्यसपछि सामान्यतया तपाईले यो इमेज लिइसकेपछि र त्यहाँका ब्याकग्राउन्डका कलरहरू चेन्ज गरिसकेपछि र त्यसपछि तपाईले यहाँनिर यो कस्टमाइज थीममा भएको कुरा भनेको यहाँनिर फन्ट छ होला। यहाँनिर फन्ट छ। यहाँनिर यो फन्ट तपाईले कुन फन्टमा टाइप गर्ने, बेसिक, त्यसपछि यहाँ डिस्क्रिप्टिभ के समथिङ छ, फर्मल, प्लेफुल, यो चारवटा फन्ट चाहिँ यहाँनिर छ। तपाईहरुलाई इंग्लिशमा टाइप गर्दा पो यहाँ केही पनि समस्या भएन, नेपालीमा टाइप गर्नु पर्यो, म्याथका क्वेशनहरु अपलोड गर्नु पर्यो भने तपाईहरुलाई गुगल्स इनपुट टुल्सको बारेमा अन्तिममा सिकाउँछु। अन्तिममा कसरी युज गर्ने भन्ने कुरा सिकाउँछु। या तपाईले चाहिँ माइक्रोसफ्ट कोडमा टाइप गरेर युनिक कोडमा कन्भर्ट गरेर यहाँ पेस्ट गरे पनि फरक पर्दैन है सर म्यामहरु। तपाईहरुलाई कस्टमाइज फर्मको एउटा पहिलो इन्टरफेस देखा परिसकेपछि यो पेजलाई अलिकति एउटा त्यो सबमिट गर्ने फर्म फिलअप गर्ने व्यक्तिले पनि अलिकति अट्र्याक्टिभ देखोस् भनेर पहिलो चरणमा पहिलो पोइन्टमा तपाईहरुलाई कस्टमाइज थीम भनेको के हो भन्नेतिर त्यहाँ भएका कम्पोनेन्टहरुको बारेमा तपाईलाई जानकारी गराउन गइरहेको है। त्यसपछि कस्टमाइज थीममा गइसकेपछि चारवटा कम्पोनेन्ट रहेछ, सरी तीनवटा कम्पोनेन्ट रहेछ। एउटा इमेज अपलोड गर्ने, एउटा ब्याकग्राउन्ड कलर चेन्ज गर्ने, एउटा फन्टका स्टाइलहरु चेन्ज गर्ने है। यति कुरा रहेछ। यति कुरा बुझिसकेपछि तपाईहरु अब अर्को स्टेपमा जानुहुन्छ। अहिले तपाईहरुलाई मैले मात्र कस्टमाइज थीममा गइसकेपछि ब्याकग्राउन्ड, यहाँका ब्याकग्राउन्ड कलर र यहाँका चाहिँ सामान्य पिक्चर अपलोड गर्न तपाईहरुलाई मैले जानकारी गराएँ है। त्यो जानकारी गराइसकेपछि अब यहाँनिर प्रिभ्यू भन्ने छ। तपाईहरु सामान्य कम्प्युटर सबैले चलाउन जान्नुहुन्छ हैन। त्यसपछि कुनै पनि क्वेशन या कुनै पनि सेटिङ गरिसकेपछि तपाईले आफूले गरेको कुरा कस्तो आयो भनेर प्रिन्ट भ्यूमा त हेर्नुहुन्छ। सेम त्यही हो एकदमै। यहाँनिर फर्म क्रिएसन भइसकेपछि मेरो फर्म कस्तो भयो भनेर एकपटक बाहिर जाँदाखेरि कस्तो जान्छ भनेर एकपटक तपाईले प्रिभ्यूमा हेर्नुहुन्छ है। यो प्रिभ्यू भनेको बटनै त्यस्तै हो है। त्यसपछि यहाँनिर गएर सेटिङमा जानुहुन्छ। हेर्नुस् त, सेटिङमा गइसकेपछि तपाईहरुलाई जनरल यहाँनिर हेर्नुस् है। यहाँनिर अप्सन तपाईहरुले त्यहाँनिर गइसकेपछि थाहा पाउनुहुन्छ कलेक्ट द इमेल। प्रत्येक रिसेप्सनको इमेल चाहिँ कलेक्ट गर्न सकिन्छ यहाँनिर टिक लगायो भने है। लिमिट टु 1 रिस्पोन्ड, एउटै रिस्पोन्डमा चाहिँ एउटै चाहिँ एडमिनमा चाहिँ लिमिट यहाँनिर टिक लगाउनु हुँदैन है। एडिट आफ्टर द सबमिट, सबमिट गरिसकेपछि यो फर्म फेरि एडिट भनेको त्यहाँ पनि टिक हटाइदिनु। ती समरी चार्ट एन्ड टेक्स्ट रिस्पोन्ड भनेको यहाँनिर टिक लगायो भने त्यहाँको चार समरी चार्टहरुदेखि लिएर टेक्स्ट रिस्पोन्डदेखि लिएर सबै कुरा हेर्न मिल्छ। यो टिक लगाउन खासै जरुरी छैन है। यहाँ टिक लगाइसकेपछि तपाईहरुले सेभ गर्ने हो। अहिले हामी के को कुरा गरिरहेका छौं भन्दा सामान्य गुगल फर्ममा भएका चाहिँ सेटिङका कुराहरु गरिरहेका छौं है। त्यसपछि जनरलमा गयौं। जनरलमा गइसकेपछि यहाँनिर तपाईले टिक लगाइसकेपछि के फंक्सन चाहिन्छ तपाईहरुलाई टिक लगाएर तपाईले सेभ गर्नुस् है। सेभ गरिसकेपछि अब अर्को स्टेपमा जानुस्। फेरि प्रेजेन्टेसनमा जानुस्। प्रेजेन्टेसनमा गइसकेपछि सो द प्रोग्रेस बारमा टिक लागेपछि त्यहाँ प्रोग्रेस बार आउँछ। सफल क्वेशन अदर यो पनि चाहिन्छ अनि आफ्टर यो चाहिन्छ टिक नै छ। र त्यसपछि तपाईहरुले यहाँनिर कन्फर्मेसन मेसेजमा लेख्न सक्नुहुन्छ थ्यांक यू फर सबमिटिङ भनेर यसै तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। यो मेसेज चाहिँ बाहिर डिस्प्ले गर्ने मेसेज हो। मैले चाहिँ के गर्दै यहाँनिर क्लिक गर्दै सेभ गर्दै है। सेभ गरिसकेपछि कासिम सर बल्ल भर्खरै आउनुभयो, ठीक छ ल ल। अब थ्यांक यू फर सबमिटिङ योर फर्म भनेपछि मैले सेभ गरेँ हैन। मैले अहिले सेभ गरेन तत्कालै, तपाईले किनकि क्विजको बारेमा जनाउनु छ। हेर्नुस् त, यहाँबाट तपाईले एउटा टाइम लिमिटेड राखेर तपाईले स्कुलमा एउटा फिजिकली चाहिँ क्विज खेलाउने क्रममा, क्विज सञ्चालन गर्ने क्रममा त्यहाँनिर तपाईले घडी हेरेर टाइम चाहिँ म्यानेज गर्नुहुन्छ। तर तपाईले क्विज यताबाट पनि खेलाउन सक्नुहुन्छ। यहीबाट पनि तपाईले क्विज चाहिँ मजाले टाइम लिमिट राखेर टाइम लिमिटको चाहिँ टक्क टाइम लिमिट स्कोर सबै इन्डिकेट गरेर तपाईले यताबाट पनि क्विज सञ्चालन गर्न सक्नुहुन्छ है। त्यसपछि यो क्विजका जति पनि तल फंक्सनहरु छन् यो फंक्सनलाई एक्टिभेट गर्नको लागि तपाईहरुले क्विजमा क्लिक गर्नुहोस्। क्विजमा क्लिक गरिसकेपछि मेक दिस अ क्विज भन्नेलाई यहाँनिर के गर्नुस् त एकपटक त्यहाँनिर गएर क्लिक गर्नुस्। क्लिक गर्नुभयो। तपाईहरुले क्लिक गरिसकेपछि यहाँनिर भएका जति पनि हाउ मेनी फंक्सन आर देयर हेर्नुस् त प्रत्येक फंक्सन चाहिँ के भइरहेको छ रे भन्नुस् त एक्टिभेट भइसकेको छ हेर्नुस् है। तपाईले यो टिकहरु हटाउन पनि सक्नुहुन्छ तर टिक लगाउनुस्, केही फरक पर्दैन।
है माथिको यहाँनिर एक्टिभेट गर्नुस्। यदि क्विजका कुराहरू तपाईहरुलाई सञ्चालन गर्नु छ भने क्विजमा क्लिक गर्नुस् र त्यसपछि तल्लो बटनमा आउनुस् र आइसकेपछि क्विजका त्यहाँनिर यो बटनलाई चाहिँ एक्टिभेट गराइदिनुस् अथवा इनेबल गराइदिनुस्। त्यसपछि इनेबल गराइदिनुको कारण के हो भन्दाखेरि तपाईहरुले क्विजमा क्विज खेलाउनुहुन्छ। हेर्नुस् त टाइम लिमिटको अहिले अर्को एउटा एप चाहिँ यहाँनिर इन्क्लुड गर्न पनि सकिन्छ है, टाइम लिमिट राख्न सकिन्छ। त्यसपछि अब मार्क्स दिनु पर्यो। हेर्नुस् त पोइन्ट भ्यालु अहिले क्वेसन डिजाइन गर्ने क्रममा हामीले यहाँनिर गएर चाहिँ पोइन्ट भ्यालु योलाई एक्टिभेट गर्नुपर्छ। मार्क्स दिने हो मानौ राइट डिस्क्राइब अबाउट योर स्कुल भन्यो भने कति मार्क्स दिने 10 मार्क्स दिने। त्यति बेला यो एक्टिभेट भएन भने त्यहाँ 10 मार्क्स भन्ने उता आउँदैन के। हेर्नुस् त्यही भएर मार्क्स दिनको लागि पनि यही पोइन्ट भ्यालु अहिले हामीले एक्टिभेट गर्ने हो। सम्झनु होला यो मार्क्स दिने बेलामा तपाईहरुले क्वेसन टाइप गर्ने बेलामा त्यहाँनिर गएर टाइप गर्यो र त्यसपछि टाइप गरिसकेपछि मार्क्स दिने बेलामा तपाईहरुले यहाँनिर गएर पोइन्ट भ्यालुमा क्लिक गर्नुपर्छ है। क्लिक गरिसकेपछि अब सेटिङका तीनवटा कुराहरू मैले तपाईहरुलाई क्लियरिफाई गरे है, त्यो कुराहरू तपाईले ध्यान दिनु होला। त्यसपछि अब सबै सेटिङ गर्यौं, गरिसकेपछि हामीले सेभ गर्यौं। यहाँनिर सेभ भन्ने बटन छ, सेभ गरेन भने हुँदैन। फेरि यहाँनिर गएर तपाईहरुले सेभ गर्दिनुस्। अहिलेसम्म हामीले गरेका भनेको तीनवटा टाइटलको बारेमा वी डिस्कस अप टु नाउ। अहिलेसम्म हामी तीनवटा टाइटलको बारेमा कुरा गर्यौं। एउटा कस्टमाइज थीम, हेर्नुस् त कस्टमाइज थीम जसले तपाईहरुको पहिलो पेजलाई लुकआउटलाई त्यहाँनिर लेआउटलाई चाहिँ अट्र्याक्टिभ बनाउने काम गर्छ। त्यसपछि प्रिभ्यू भनेको तपाईहरुले फर्म क्रिएट गरिसकेपछि फर्मलाई मेरो फर्म बाहिर फिल्डमा जाँदाखेरि क्यान्डिडेटकोमा जाँदाखेरि कस्तो देखिन्छ भनेर प्रिभ्यूमा हेर्ने काम पनि भयो। र सामान्यतया सेटिङमा गएर यहाँनिर सेटिङमा गएर हामीले जर्नलका कुरा, प्रेजेन्टेसनका कुरा र त्यसपछि क्विजका कुरा, यो तीनटा कुरा हामीले चाहिँ क्लियर गर्यौं। क्लियर गरिसकेपछि अब तपाईहरुले यहाँनिर हेर्नुस् क्वेशन त यहाँनिर यही फर्ममा टाइप गर्नुहुन्छ। तपाईहरुले यही फर्ममा तपाईहरुले टाइप गर्नुहुन्छ, अहिले टाइप गरौँला। त्यसपछि यहाँनिर रेस्पोन्स छ, तपाईहरुको एकदमै भ्यालुएबल भनेको रेस्पोन्स हो। एउटा मान्छेले त्यहाँनिर फर्म फिलअप गर्यो, फर्म फिलअप गरिसकेपछि फिलअप गरेको रेकर्ड भनेको यहाँनिर आइरहेको हुन्छ है, यो पेजमा आइरहेको हुन्छ। यो पेजमा आइसकेपछि त्यहाँनिर तपाईहरुले त्यसलाई प्रिन्ट गर्ने कि के गर्ने, सेभ गर्ने कि यो गुगल ड्राइभमा आफसे आप सेभ भएको हुन्छ। गुगल ड्राइभ भनेको एउटा तपाईहरुले सम्झनुस् कि पेन ड्राइभ जस्तै हो, एक्सटर्नल ड्राइभ हो जहाँनिर हामीलाई 15 GB चाहिँ उपलब्ध छ है। 15 GB सम्मको डेटाहरू चाहिँ हामीले त्यहाँनिर गुगल ड्राइभमा स्टोर गर्न सक्छौं। त्यसकारण कोही समबडी अथवा कसैले चाहिँ त्यहाँनिर फर्म फिलअप गर्यो भने तपाईहरुको रेकर्ड चाहिँ यहाँनिर आएको हुन्छ। अब रेस्पोन्स आइसकेपछि यहाँनिर गएर तपाईहरुले यो दुईटा बटन तीनटा बटन देख्नुहुन्छ नि यहाँनिर। हेर्नुस् त रेस्पोन्समा कसैले फर्म भर्यो, फर्म भरिसकेपछि त्यो रिजल्टलाई प्रिन्ट आउट गर्नु पर्यो भने रेस्पोन्समा जानु पर्यो। हेर्नुस् है, प्रिन्ट आउट गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो भने रेस्पोन्समा जाने। रेस्पोन्समा गइसकेपछि यहाँ तीनटा बटन तपाईहरुले देख्न सक्नुहुन्छ। एभ्रीबडी क्यान सी देयर तीनटा बटन छ। यो के को निम्ति हेर्नुस् त, यो के को निम्ति भन्दा कसैले भरेको फर्म, कसैले फिलअप गरेको फर्म रिजल्ट हामीलाई प्रिन्ट आउट गर्नु पर्यो या डाउनलोड गर्नु पर्यो भने हामी रेस्पोन्समा जान्छौं। रेस्पोन्समा गइसकेपछि तीनटा बटनमा क्लिक गर्छौं। तीनटा बटनमा क्लिक गरिसकेपछि यो अप्सन देखिन्छ। हेर्नुस् त तपाईको फर्म डाउनलोड गर्न पनि सक्नुहुन्छ। हेर्नुस् त सरी फर्म हैन, डाउनलोड गरेको रेकर्ड यहाँ तपाईले कसैले भरेको रेकर्ड यहाँनिर तपाईले डाउनलोड गर्न पनि सक्नुहुन्छ। ओके, त्यसपछि त्यही फर्मलाई यही पेजबाट, यही सिंगल पेजबाट तपाईले सबै रेकर्डलाई चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ है। एकदमै महत्त्वपूर्ण कुरा, फर्म भर्यो, भरिसकेपछि रेकर्ड कहाँनिर लुकेको हुन्छ भन्ने कुरा यु डु नट ह्याभ टु कन्फ्युज। तपाईहरु तुरन्त यो चाहिँ कन्फ्युज नहुनुस्। तपाईहरुको रेकर्ड रेस्पोन्समा हुन्छ। रेस्पोन्समा गइसकेपछि तपाईले डाउनलोड फाइल डाउनलोड गर्न पनि सक्नुहुन्छ, यो फाइलमा कन्भर्ट भएको हुन्छ या तपाईले यहीबाट प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ है। यो कुरा भयो। त्यसपछि होइन मलाई त यो रेस्पोन्समा अरूले भरेको फर्म त यहाँ रेस्पोन्समा चाहिँ क्लिक यहीँमा समरीमै आएर यही रेस्पोन्समाबाटै क्लिक नगर्ने भनेपछि तपाईले यहाँ तपाईको गुगल सिटमा गएर हेर्नुस् त गुगल सिटमा चाहिँ तपाईले लिंक गराउन पनि सक्नुहुन्छ। एकदमै लिंक गराउने क्रममा तपाईहरु कन्फ्युज नहुनुस्, उताबाट सजिलो हुन्छ। हेर्नुस् यहाँबाट प्रिन्ट गर्दाखेरि अलिकति कन्फ्युज हुन्छ। एकदमै सिस्टमेटिक वेबाट हामीले प्रिन्ट गर्न अलिकति गाह्रो हुन्छ, डाउनलोड गर्न पनि गाह्रो हुन्छ। यहाँबाट गर्न त सकिन्छ। त्यसपछि तपाईहरु यहाँबाट यहाँ भरेको फर्मलाई
मैले तपाईलाई एउटा इम्पोर्टेन्ट कुरा रेस्पोन्सको कुरा भने, फेरि झन् रेस्पोन्स झन् इम्पोर्टेन्ट कुरा सुन्नु होला। तपाईहरुले यदि यहाँनिर कसैले फिलिङ गरेको फर्म, फिलिङ अप भरेको फर्म, त्यो फर्मलाई तपाईले गुगल सिटबाट या एक्सेल जस्तै के गुगल सिट भनेको पनि एउटा गुगल टुल्स नै हो, गुगलले प्रोभाइड गरेको टुल्स नै हो है। त्यो टुल्स अथवा तपाईहरुलाई सामान्यतया माइक्रोसफ्ट एक्सेल थाहा छ, त्यो एक्सेल जस्तै हो। एक्सेल भएन भने तपाईहरुको कम्प्युटरमा माइक्रोसफ्ट अफिस छैन भने तपाईले माइक्रोसफ्ट वर्डको रिप्लेसमा माइक्रोसफ्ट यो डक्स पनि प्रयोग गर्न सक्नुहुन्छ। पावर पोइन्ट भएन भने गुगल स्लाइड प्रयोग गर्न सक्नुहुन्छ। र एक्सेल आएन भने कहिलेकाहीँ एक्सेलको फाइलहरु खोलेन भने यता यो चाहिँ के भन्नुस् त गुगल सिटबाट पनि खोल्न सक्नुहुन्छ। तर तपाईहरुलाई मेनली तपाईहरुलाई फोकस गर्ने कुरा भनेको के हो भन्दाखेरि यहाँनिर कसैले भरेको रेकर्ड यहाँ आइसकेपछि अब डाइरेक्टली यहीबाट प्रिन्ट नगर्ने, यहीबाट प्रिन्ट पनि नगर्ने, डाउनलोड पनि नगर्ने, तर कहाँ गएर गर्ने भन्दाखेरि डाइरेक्ट चाहिँ के रे उता वर्कसिटमा अथवा त्यहाँनिर गुगल सिटमा गएर लिंक गराइदिने। हेर्नुस् त तपाईले फर्म डिजाइन गर्नु भएको छ, त्यसपछि लिंक गराउनु पर्यो भने यो रेस्पोन्समा गएर यहाँ क्लिक गर्नुस्। हेर्नुस् है, क्लिक गरिसकेपछि केही नगर्नुस्, यहाँ गएर हेर्नुस् त युनाइटेड फ्रम द रेस्पोन्स भन्ने अप्सनमा गएर तपाईले तपाईको रेकर्डको नाम के हो त्यो क्लिक गरिदिनुस्। के क्लिक गरिदिनुस् भन्नुस् त RECORD रेकर्ड अफ ADMITT स्टुडेन्ट है, भर्ना भएका विद्यार्थीहरुको रेकर्ड हो नि हैन र। त्यसकारण यहाँनिर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको यो एक्सेल हेर्नुस् त उता फर्ममा हामीले गुगल फर्ममा जति पनि डेटाहरु भर्यौं, जति पनि रेकर्डहरु भर्यौं, त्यो रेकर्ड यहाँ आएर बसेको हुन्छ। यहाँबाट त तपाईले जे पनि गर्न सकिन्छ के। हेर्नुस् यहाँ त सेम तपाईहरुले एक्सेल चलाएको जस्तै हो, तर एक्सेल भन्दा कतियो फिचर चाहिँ बढी छ। हेर्नुस् सरम्यामहरु है, यहाँनिर गएर जे पनि गर्न सकिन्छ। सामान्यतया तपाईले उता माइक्रोसफ्ट वर्डमा एक्सेलमा फाइल क्रिएट गर्यो, फाइल क्रिएट गरिसकेपछि पीडीएफ मा कन्भर्ट गर्न गाह्रो हुन्छ। त्यसै माइक्रोसफ्ट वर्ड र पावर पोइन्ट का अफिसका त्यहाँनिर त्यो फाइलहरु मोबाइलमा खुल्दैन, त्यति बेला समस्या हुन्छ। त्यसकारण यहाँ त यहीमा उता फर्ममा भरेको रेकर्ड यहाँ आयो भने डाइरेक्ट चाहिँ लिंक गराइदियो भने यहाँनिर तपाईहरुले फाइलमा गयो, हेर्नुस् त डाउनलोड छ, डाउनलोड गरिसकेपछि हेर्नुस् त कि सामान्य यही छ, पीडीएफ मा आफै क्रिएट भइरहेछ। ल हेर्नुस् त वहाँ फर्म फिलअप गरेको रेकर्ड जति सबै इन्डिभिजुअल रेकर्ड जति यहाँ एक्सेल सिटमा वर्कसिटमा आउनु पर्यो है, लिंक गराउनु पर्यो। सामान्य एउटा शब्द लेख्यो भने त्यहाँनिर क्लास भएको काम। हेर्नुस् त यहाँनिर केही पनि हैन, रेस्पोन्समा जाने, यहाँनिर गएर प्लसमा क्लिक गर्ने, प्लसमा क्लिक गरिसकेपछि अघि नै लिंक भाग गरेको भएर त्यो फर्म है। त्यसपछि यहाँनिर यो इन्टरफेसमा तपाईहरुको फर्ममा भरेको रेकर्ड जति सबै यही आउँछ है। यहाँ आइसकेपछि तपाईहरुले माइक्रोसफ्ट एक्सेलमा गरेको फर्म तपाईहरुलाई त्यहाँनिर डाउनलोड गर्न, त्यसलाई पीडीएफ मा कन्भर्ट गरेर मोबाइलमा पठाउन गाह्रो हुन्छ। तपाईहरुलाई यो पहिलो चरणमा बिगिनर सुरुवात गर्दामा अलिकति गाह्रै हुन्छ पीडीएफ मा कन्भर्ट गर्न। त्यसकारण तपाईहरुले यहाँबाट फाइलमा गयो, यो रेकर्ड आएको छ भने फाइलमा गयो, डाउनलोड गर्यो। हेर्नुस् त डाउनलोडमा गयो, डाउनलोडमा गइसकेपछि तपाईले डाइरेक्ट चाहिँ पीडीएफ फाइलमा क्लिक गर्नुस् के। हेर्नुस् त पीडीएफ मा ल, हेर्नुस् त पीडीएफ मा अब हाम्रो रेकर्ड चाहिँ यहाँ पीडीएफ मा कन्भर्ट हुन्छ। यो एक्सपोर्ट गरिदिनुस् माथि है। एक्सपोर्ट गरिसकेपछि तपाईको फाइल चाहिँ पीडीएफ मा डाउनलोड भयो। ल हेर्नुस् त डाउनलोड भएको पनि तपाईले देख्नु भएको होला। ल हेर्नुस् त तपाईको डाउनलोड भएको रेकर्ड हेर्नुस्, तल माउसको तपाईले कर्सर तपाईले देखिसक्नु भएको छ। तपाईको डाउनलोड भएको फाइल चाहिँ यहाँनिर पीडीएफ मा अटोमेटिकली कन्भर्ट गरिदियो त्यहाँनिर। त्यसकारण तपाईले एक्सेलमा क्रिएट गरेको डेटा अथवा त्यहाँनिर भएको इन्फर्मेसनलाई तपाईले यसरी गर्न सक्नुहुन्न। तपाईले डाइरेक्ट टेक्स्टको मार्फत हुन्छ है। त्यसपछि यो क्लिक गरिसकेपछि तपाईको फाइल त यहाँनिर गएर हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। यहाँनिर गएर तपाईले हेर्न सक्नुहुन्छ। हेर्नुस् त तपाईले रेकर्ड अफ द एडमिटेड स्टुडेन्ट भनेर तपाईले यहाँबाट जताबाट पनि तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। यो कुरा भयो हैन। अब तपाईहरुले मेन कुरा अरु कुरा जे त्यो डिजाइन गर्ने यताउता कुराहरु तपाईहरुले दिमागमा नराख्नुस्। मेन कुरा आफ्नो अरुले भरेको रेकर्ड त्यहाँ रेस्पोन्सबाट कसरी त्यहाँबाट डाइरेक्टली प्रिन्ट हान्न सकिन्छ, डाइरेक्टली डाउनलोड गर्न सकिन्छ र प्लस त्यहाँनिर भएको रेकर्ड त्यहाँनिर यदि अप्ठ्यारो भयो भने
यो फर्ममा चाहिँ अलिकति अप्ठ्यारो भयो भने, यहाँ आएको रेकर्डलाई अलिकति अप्ठ्यारो भयो, यहाँ रिस्पोन्सलाई सबैलाई प्रिन्ट गर्न गाह्रो भयो भने तपाईँले त उता फर्मेटिङ मिलाएर त्यहाँनिर एलिमेन्टहरू सबै मिलाएर चाहिँ एक्सेल सिटमा लिङ्क गराउन जान्नु पर्यो। मेन कुरा चाहिँ यो दुईटाको लिङ्क गराउन जान्नु पर्यो है। अहिले लिङ्क गराएर पनि हेरौँला। अब मैले तपाईँहरूलाई सरस्वती यो गरिसकेपछि अब तपाईँहरूलाई हेर्नुहोस् है, अब यो तपाईँहरूलाई कस्टमाइजको कुरा भयो, त्यसपछि प्रिभ्यूका कुरा भयो, सेटिङका कुरा भयो, सेनका कुरा। अब सेनको कुरा हेर्नुहोस् फेरि। अब सेनमा गइसकेपछि तपाईँले फर्म यो अन्तिम चरणको हो। यो तपाईँले फर्म क्रिएट गरिसकेपछि सेनमा जानुहुन्छ। सेनमा गइसकेपछि अब तपाईँहरूले यहाँनिर यो इन्टरफेस देखिन्छ। यहाँनिर यो इन्टरफेस देखिसकेपछि तपाईँहरूले इमेलबाट पनि पठाउन सक्ने भयो। तपाईँहरूको जिमेल अब सिसी र भिपिसी सबै चाहिँ तपाईँले सामान्यतया जान्नुभएको छ मेल कसरी पठाउने भन्ने कुरा। यहाँनिर मेलमा यहाँ गइसक्यो हेर्नुहोस् त, यहाँ जिमेलबाट पनि पठाउन सक्ने भयो। अब तपाईँहरूले पठाउने भनेको यहाँनिरबाट यी बिचको सिम्बल देखिन्छ नि, यहाँनिर त्यो सिम्बलबाट हो। तपाईँहरूले अब लिङ्क तपाईँहरूको मेसेन्जर ग्रुपमा फर्म क्रिएट गरिसकेपछि हेर्नुहोस् है, फर्म क्रिएट गरिसकेपछि तपाईँहरू फर द फर्स्ट टाइम यु गो टु द सेन्ड बटन। तपाईँहरू सेन्ड बटनमा जानुहुन्छ। सेन्ड बटनमा गइसकेपछि अरू कुरा तपाईँहरूलाई मैले बुझाउन चाहेन र भन्न त भन्छु, तैपनि तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि यहाँ बिचको बटनमा क्लिक गर्नुहोस्। बिचको बटनमा क्लिक गरिसकेपछि यहाँनिर यो युआरएल चाहिँ एकदमै लामो छ, यसलाई सरल बनाइदिनुहोस् होइन र यसलाई छोटो बनाइदिनुहोस्। अहिले छोटो बनाइसकेपछि तपाईँहरूले यसलाई कपी गर्नुहोस्। हेर्नुहोस् त, मैले फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएँ, तपाईँहरूले एकपटक हेर्नु होला। फर्म क्रिएट गरिसक्यो। अब तपाईँहरूले फर्म चाहिँ सामाजिक सञ्जालमा मेसेन्जर ग्रुपमा कतै पठाउनु पर्यो भने तपाईँहरू सेन्ड बटनमा जानुहुन्छ। सेन्ड बटनमा गइसकेपछि यहाँनिर तपाईँले मेल थ्रु पनि पठाउन सक्नुहुन्छ त्यो फर्म, र तपाईँले यहाँनिर क्लिक गरेर यो लिङ्कलाई माथिको युआरएललाई होइन, युआरएललाई छोटो बनाएर यो छोटो योभन्दा पनि छोटो बनाउन सकिन्छ। त्यो स्टेपमा नजाउँ, योभन्दा पनि छोटो बनाएर आफ्नै स्कुलको नाम पनि दिन सक्नुहुन्छ यसमा होइन। यहाँ त के छ, KOSM के देखिन्छ हेर्नुहोस् होइन। तर तपाईँहरू नजिकिने होला। अहिले पहिलो चरणमा यस्तो सम्झनुहोस् कि तपाईँहरूले दिमागमा यसलाई अझ पनि छोटो बनाउन सकिन्छ र छोटो बनाइसकेपछि यसलाई आफ्नो विद्यालयको नाम पनि दिन सकिन्छ अथवा आफ्नो कुन पर्पजको लागि हो त्यो पनि बनाउन सकिन्छ भन्ने चाहिँ तपाईँहरूले बुझ्नु होला। तर अहिले चाहिँ तपाईँहरूले के सम्झनुहोस् भन्दाखेरि यो कपी गर्यो होइन, सडन बनायो, बनाइसकेपछि कपी गर्नुहोस्। हेर्नुहोस् त, कपी गर्नुहोस् कि कपी भयो। कपी भइसकेपछि अब तपाईँहरू कहाँ जानुहुन्छ अरे भन्नुहोस् त, फेसबुकको मेसेन्जरमा जानुहुन्छ होइन, फेसबुकको स्ट्याटसमा जानुहुन्छ। तपाईँ फेसबुकको स्ट्याटसमा जानुहुन्छ हेर्नुहोस् त, कपी भएको कुरा फेसबुकको स्ट्याटसमा जानुहुन्छ या कुनै पनि ग्रुपमा जानुहुन्छ या नयाँ लिङ्क चाहिँ नयाँ ट्याब चाहिँ खोल्नुहुन्छ। अब फेसबुक खोल्यो हेर्नुहोस् त, फेसबुक खोलिसकेपछि तपाईँले स्ट्याटसमा गएर पेस्ट गर्न सक्नुहुन्छ। ग्रुपमा गएर अब फेसबुक अलिकति स्लो मोसनमा गयो ल है। हेर्नुहोस् त, तपाईँले यहाँ गएर तपाईँले देख्नु भएको छ, सबैले देख्नु भएको छ, यहाँ गएर तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। स्ट्याटसमा गएर फ्याक्ट लाएर टाइटल सहित पेस्ट गर्न सक्नुहुन्छ। तर यस्तो आउँदाखेरि त यति लामो आउँदाखेरि तपाईँहरू अलिकति बोर पनि लाग्छ, अलिकति ठिक पनि लाग्दैन होइन। यहाँ गएर तपाईँले पोस्ट गर्ने हो, तर सकभर यसलाई अझै पनि छोटो बनाइदिनुहोस्। अब यसलाई अझै पनि छोटो बनाउँदाखेरि के गर्ने रे भन्नुहोस् त, यही युआरएललाई मैले कपी गरेँ हेर्नुहोस् त है। त्यो स्टेपमा नजाउँ, पाउनुहोस् पहिला है। यसबाट तपाईँले के गर्नुहुन्छ रे भन्नुहोस् त, पोस्ट गर्नुहुन्छ। पोस्ट गरिसकेपछि प्रत्येक पब्लिकमा गयो होइन। एउटा मैले अहिले पोस्ट गरेन, त्यसपछि तपाईँहरू एउटा यही कुरालाई हेर्नुहोस् है, यही कुरालाई तपाईँहरूले ठिक छ, तपाईँहरूले यसै नै यही कुरालाई मेसेन्जर ग्रुपमा, विद्यार्थीको मेसेन्जर ग्रुपमा, कुनै पनि मेसेन्जर ग्रुपमा तपाईँहरूले पठाउन सक्नुहुन्छ होइन। कुनै पनि मेसेन्जर ग्रुपमा पठाउन सक्नुहुन्छ या यहाँ क्लिक गरेर यही प्लस बटनमा क्लिक गरेर यहाँ पनि पेस्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो प्लस बटनमा क्लिक गरेर यहाँ पनि पेस्ट गर्न सक्नुहुन्छ र फर्म खुल्छ यहाँनिर है। ल हेर्नुहोस् त, तपाईँहरूले क्रिएट गरेको फर्म भनेको यहाँनिर यसरी खुल्छ हेर्नुहोस्। खुल्यो नि फर्म हेर्नुहोस्। अब अरूले हेर्दाखेरि अब यहाँनिर भर्छन् होइन, भरिसकेपछि सबमिट गर्छन्। सबमिट गरिसकेपछि रिस्पोन्सबाट तपाईँले प्रिन्ट आउट गर्ने कि
डाउनलोड गर्ने कि या गुगल सिटसँग चाहिँ लिङ्क गराएर त्यहाँबाट रेकर्ड चाहिँ डाउनलोड गर्ने भन्ने कुरा हुन्छ हैन। त्यसकारण तपाईहरुले जताबाट पनि बनाउन सकिन्छ। अब URL लाई हेर्नुस् है, एकपटक म तपाईहरुलाई फेरि अर्को आग्रह गरे। यहाँनिर यसलाई अझै पनि यहाँ सर्टन URL मा गरिसकेपछि तपाईहरुले छोटो त हुन्छ, तर यो छोटो लम्बे चाहिँ यसरी पठाउनु भन्दा नपठाउनुस्। कपी गर्नुस्, कपी गरिसकेपछि यहाँनिर गएर गुगलमा जानुहोस्, गुगलसँग चाहिँ छलफल गर्नुस् एकपटक। टक्क चाहिँ यहाँनिर हान्नुस्, हानिसकेपछि यहाँनिर गएर तपाईले भन्नुस् है, अलिकति नेट स्लो छ त्यो जस्तो लाग्यो। यहाँनिर URL हेर्नुस् है, युनिफर्म रिसोर्स लोकेटर हो यो, URL सर्टन भनेर चाहिँ तपाईले टाइप गर्नुस्। टाइप गरिसकेपछि विभिन्न एप्सहरु त्यहाँनिर देखा पर्न सक्छ। हेर्नुस् है, आफ्नो नाम पनि दिन सक्छ। तपाईले नाममा म गएन, तपाईले छोटो कसरी बनाउने भन्ने कुरा मात्र गए है। URL सर्टनमा क्लिक गर्नुहुन्छ कि हेर्नुस् त यहाँ क्लिक गर्नुस्, जुनमा क्लिक गर्नुहुन्छ सबैले गर्छ। यहाँ क्लिक गर्नुस्, क्लिक गरिसकेपछि यहाँनिर क्लिक गरिसकेपछि तपाईले उता चाहिँ त्यो गुगल फर्ममा भएको हेर्नुस् है, गुगल फर्ममा भएको यो लिङ्कलाई हेर्नुस् त, यो लिङ्कलाई तपाईले यो भएको लिङ्क छ नि, यो लिङ्कलाई चाहिँ कपी गरिदिनुस् अथवा अघि नै कपी छ। त्यसपछि यहाँ जानुस्, यहाँ गइसकेपछि तपाईले यहाँ गएर पेस्ट गरिदिनुस्, पेस्ट गरिदिनुस्। पेस्ट गरेपछि यहाँ सर्टन URL भन्नेमा क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि हेर्नुस् त अघिको भन्दा पनि छोटो भयो के, हेर्नुस् त। तर यसैमा नाम दिन पनि सकिन्छ, त्यो स्टेपमा नजाउँ हैन। तर तपाईहरुलाई आज धेरै काम छ त्यहाँ गर्नुपर्ने। अब म यतै फर्के है। यसरी चाहिँ तपाईहरु, अब म तपाईहरुलाई अब सामान्यतया अझ दुईटा कुरा छ यसमा बताउनु पर्ने। हेर्नुस् त, तपाईहरुले कस्टमाइज अट्र्याक्टिभ कसरी बनाउने भन्ने कुरा सिक्नु भयो र त्यसपछि आफूले बनाएको फर्म कसरी क्रिएट गर्ने प्रिभ्यूमा हेर्ने भन्ने कुरा पनि भयो। सेटिङका कुरा भयो, सेन्डका कुरा भयो र यो सेटिङका खासै कुरा छैन, त्यसमा चाहिँ नजानु होला। त्यसपछि क्वेशन र क्वेशन टाइप गर्ने भयो, रेस्पोन्सका कुरा भयो। रेस्पोन्समा गइसकेपछि तपाईले अर्काले भरेको त्यहाँनिर रिपोर्टलाई तपाईले यो तीनटा बटन देख्न सक्नुहुन्छ। तीनटा बटनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ, प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यो रेकर्ड भनेको तपाईको गुगल ड्राइभमा सेभ भएको हुन्छ। गुगल ड्राइभ भनेको एउटा गुगलले प्रोभाइड गरेको एउटा टुल्स हो, जहाँनिर हामीलाई 15 GB चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यो कुरा पनि त्यति कुरा छोटो मात्र तपाईले सम्झनु होला। र त्यसपछि यसलाई तपाईले यहाँबाट यही रेस्पोन्सबाट समरी प्रिन्ट आउट गर्न अलिकति गाह्रो भयो भने तपाईहरु चाहिँ सामान्यतया यो प्लसमा गएर तपाईले क्रिएट गरेको फर्मलाई लिंक गराइदिनुस् एक्सेलमा है। एक्सेलमा लिंक गराइदिनु, एउटा शब्द लेखेपछि लिंक भइहाल्छ हैन। अलिकति झन्झट त रेटेन्डेन्स बनाउँदाखेरि अलिकति लामो बनाउनु पर्छ है। यो त सामान्य एक शब्दमा क्लिक भइहाल्छ। यो यसमा म गएन। अब तपाईहरुलाई यहाँनिर म क्वेशनमा गयो। क्वेशनमा गइसकेपछि अब अरु कम्पोनेन्टहरु भयो। भइसकेपछि त्यहाँनिर गएर तपाईहरुले यहाँनिर क्वेशन टाइप गर्नुहुन्छ। हेर्नुस् त, मैले लेखे बेनी कम्युनिटी सेकेन्डरी स्कुल लेखे है। लेखिसकेपछि अब तपाईहरुलाई यहाँनिर भन्नुस् है, यहाँनिर तपाईहरु जानुहुन्छ। पहिलो कुरा कि हेर्नुस् त, यताको बटनको टुल्सहरु हेर्नुस् त। सामान्यतया यहाँनिर क्वेशन एड गर्नु छ हेर्नुस् है सर म्यामहरु, तपाईहरुलाई मैले आग्रह गर्छु। यहाँनिर यो बटनमा हेर्नुस् त, एड क्वेशन छ त्यहाँनिर। त्यसपछि इम्पोर्ट द क्वेशन छ, क्वेशन चाहिँ बाहिरबाट राख्ने पनि छ। र त्यसपछि टेक्स्ट लेख्नु छ भने, टाइटलहरु लेख्नु छ भने यहाँ जाने, र एड इमेज लेख्नु छ, इमेजहरु लिनु छ भने यहाँ जाने। र त्यसपछि भिडियो चाहिँ तपाईले एउटा भिडियोहरु लिएर चाहिँ देखाउनु छ, सुनाउनु छ भने, अनलाइन सुनाउनु छ भने यहाँ जाने। र एउटा तपाईहरुको पेज ब्रेक गर्नु छ भने एउटा पेजमा भयो क्वेशन र अर्को पेजमा जानु पर्यो भने यो म्युट गराइदिनु होला देवी सर। त्यसपछि एड क्वेशनमा जानुहुन्छ। सर हरि सर अनम्युट गरेर बोलाउला है। मैं हल्ला आयो सबैलाई अनम्युट गरिदिएको। यस यस ओके। अब तपाईहरुले यो बटन चाहिँ तपाईहरुले क्लियर हेर्नुस् त, यो बटन भयो। अब एड क्वेशनमा जानुहोस्। पहिलो 1 नम्बरमा यही बटनको एड क्वेशनमा हामी क्वेशन थप्नु पर्यो। अब
माथि टाइटल लेखौँ। अब यहाँ डिस्क्रिप्सन एनी कमिटी। अब यहाँनिर डिस्क्रिप्सनमा लेख्छौँ हामीले के लेख्नुहुन्छ अरे भन्नुहोस् त, एडमिसन फर्म। एडमिसन फर्म होइन। अब यसलाई अलिकति सेन्टरमा ल्याइदिनुहोस्, सेन्टरमा यसरी ल्याइदिनुहोस्। त्यसपछि यसलाई पनि अलिकति सेन्टरमा ल्याइदिनुहोस्। हेर्नुहोस् है, तपाईँहरूले घरमा गएर अनिवार्य ट्राई गर्नुपर्छ। फेरि मैले भनेको भने तपाईँहरू चाहिँ अब युज गरेन भने यो त फेरि अन्तिममा त त्यही हो, 0 नै गर्छ म्याम सर म्यामहरू। अब त्यसपछि एउटा क्वेसन थप्नु, हेर्नुहोस् त, क्वेसन थप्दाखेरि यहाँनिर प्लस भन्ने सेक्सनमा जानुहोस्। गइसकेपछि तपाईँहरू एट क्वेसनमा जानुहुन्छ। अरे सर अनम्युट गरेर बोल्नु होला है। हामी अहिले एडमिसन फर्म बनाउँदैछौँ। एडमिसन फर्म बनाइसकेपछि पहिला 1 नम्बरमा नेम चाहिने होला हैन। नेम चाहिसकेपछि तपाईहरुको एउटा यो बटन त साइडको बटन त भइहाल्यो। अब यो बटनमा क्लिक गर्नुस्। हेर्नुस् त, यो बटनमा क्लिक गरिसकेपछि सो मेनी व्हाट बटन्स वी क्यान सी देयर। हामीले फरक फरक खालका बटन हेर्नुस् त। छोटो आन्सर दिनु छ भने सर्ट राख्दिनुस्। ओके, प्याराग्राफ लेख्नु छ भने प्याराग्राफमा लेख्दिनुस्। र सामान्यतया मल्टिपल क्वेशन र चुज द बेस्ट आन्सरहरु छ भने 3वटा बटन छ हामीसँग। मल्टिपल चोइस छ, चेक बक्स छ, ड्रप डाउन छ। यो 3टा बटनमा तपाईले जुन क्लिक गर्ने हुन्छ। त्यसपछि तपाईले यो 3टा बटनमा क्लिक गर्ने या फाइल अपलोड गर्नु छ, लिनियर स्केल छ, यो तपाईहरु आफै जान्नुहुन्छ। डेट राख्नु छ भने डेटमा क्लिक गरिदिनुस् हैन। तपाईहरु यो आफै हेरेपछि जानिन्छ। र अहिले नाम छोटोमा हुन्छ, मैले सर्टमा क्लिक गर्दिए है। सर्टमा क्लिक गर्दिए। क्लिक गरिसकेपछि यहाँनिर मैले चाहिँ रिक्वायर मैले मार्क्स अनि केही पनि यसलाई डिसेबल कहाँबाट गर्ने तपाईलाई थाहा छ। यो डिसेबल भन्नुस् त, यो आन्सर के आएको छ, आन्सर के आएको छ, यसलाई डिसेबल गर्नु पर्यो। कहाँबाट गर्नु पर्यो ल भन्नुस् त सर म्यामहरु, कहाँबाट गर्ने होला यो डिसेबल? के हो डिसेबल कहाँबाट गर्ने थाहा छ म्यामहरु? तपाईहरु अलिकति कन्फ्युज हुनुभयो के हो जसो लाग्यो। म त्यहाँ गएन, तपाईहरु चाहिँ कहाँ जानुपर्छ रे भन्नुस् त। तपाईहरु क्विजमा गएर चाहिँ अघिको पोइन्टिङ भ्यालुमा एक्टिभेट गरेर त्यहाँ आएको हो है सर म्यामहरु। यो पोइन्टलाई हामीले पोइन्टै राख्दिउँ, केही फरक परेन। त्यसपछि अब यसलाई यति राखिसकेपछि रिक्वायर बन्द गरिदिनुस् है। यो रिक्वायर बन्द भयो। अब त्यसपछि 8 मा जानुस्, फेरि अर्को क्वेशन एड गर्नुस्। यहाँ आउँछ, यहाँ के आउँछ रे भन्नुस् त, एड्रेस। एड्रेस टाइप गर्नुस्। एड्रेस टाइप गरिसकेपछि त्यसलाई पनि फेरि चाहिँ सर्ट बनाइदिनुस्। सर्ट बनाइदिनुस्। सर्ट बनाइदिनुस् र त्यसपछि यो रिक्वायर पनि बन्द गरिदिनुस्। अब त्यसपछि फेरि अर्को क्वेशन थप्नुस्। अब म अरु बटनमा गएन, डाइरेक्ट चाहिँ क्लासमा गए है, तपाईलाई देखाउनको लागि क्लासमा गए। क्लास हामीलाई त सामान्यतया कति क्लास मल्टिपल चोइस हो, 1 देखि 10 सम्मको एडमिसन हुन सक्छ मल्टिपल चोइसमा। तपाईले मल्टिपल चोइसको निम्ति 3वटा बटन छ, वी क्यान सी देयर। मल्टिपल चोइस छ, चेक बक्स छ, ड्रप डाउन मेन्यु छ। तपाईलाई अहिले ड्रप डाउन मेन्युमा राख्नु, क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अप्सन 1 मा छ 1 हैन, अप्सन 2 मा छ 2। त्यहाँ क्लिक 1 मा क्लिक गरिदिनुस्, 2 मा क्लिक गरिदिनुस्। अरु अप्सन पनि तपाईहरु थप्न सक्नुहुन्छ। यहाँ गएर 3 मा क्लिक गरिदिनुस्। मैले यति राखे, 3 सम्म मात्र राखे है। त्यसपछि 3 मा सम्म राखिसकेपछि यहाँनिर मैले यो पनि बन्द गरिदिए। बन्द गरिसकेपछि अरु राख्ने कुराहरु तपाईले के राख्नुहुन्छ राख्नुस् हैन। अहिले तपाईहरुलाई सुन है, अहिले तपाईहरुलाई यहाँनिर गएर अब फर्म क्रिएट भयो। फर्म क्रिएट भइसकेपछि अब तपाईहरुले यहाँनिर गएर प्रिभ्यूमा हेर्नुहुन्छ। मैले क्रिएट गरेको फर्म कस्तो देखियो भनेर तपाईहरुले प्रिभ्यूमा हेर्नुहुन्छ। प्रिभ्यूमा हेर्नुहुन्छ, हेर्नुस् त। तपाईहरुले हेरिसकेपछि के तपाईहरुको इन्टरफेस क्रिएट गरिसकेपछि तपाईहरुले फर्म यो फर्म देखिन्छ। हेर्नुस् त, यो अप्सन तलको अप्सन मैले डिलिट गर्ने हो, डिलिट गरेन। तपाईले अब भर्नुहुन्छ, यहीबाट फर्म भर्नुहुन्छ। नेम के राख्नुहुन्छ रे भन्नुस् त, नाम
त्यसपछि एड्रेस के राख्नुहुन्छ रे बेनी हो कति क्लासमा भर्ना हुने हो रे यहाँनिर कति क्लास भन्दा यहाँ क्लासमा कति रे 1 मा भर्ना हुनुहोस् हैन त्यसपछि भर्ना भइसकेपछि अब तपाईहरुले सबमिट गरिसकेपछि अब सबमिट गर्नुहुन्छ हेर्नुस् त सबमिट गर्नुहुन्छ है सबमिट गरिसकेपछि यसरी भ्यू द स्कोर भन्ने अघि चाहिँ त्यो इनेबल भएको भएर हो कि हेर्नुस् त हामीले त्यहाँ गएर थ्यांक यू फर सबमिटिङ योर फर्म भन्ने पनि राखेको थियो अब त्यसपछि फेरि अर्को भन्नु छ भने सबमिट अन द फर्ममा क्लिक गर्नुस् यसरी क्लिक गर्नुस् त्यसपछि तपाईहरुले फर्म यसरी भर्ने हो अब भर्दाखेरि चाहिँ तपाईहरुले त्यहाँनिर गएर हेर्नुस् त त्यहाँनिर गएर तपाईहरुले यो युआरएल लाई हेर्नुस् त यसलाई कपी गर्ने हो हेर्नुस् त अथवा तपाईहरु फर्म क्रिएट गरिसकेपछि अघि नै भनेको छु तपाईहरुलाई सेन्डमा जानुस् हेर्नुस् त सेन्डमा गएर यो पिस्कोमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि अहिले युआरएल छोटो बनाउने भन्दा पनि यहाँ यहीमा गुगल टुल्सले जे भनेको छ त्यही मात्र गर्नुस् सर्टन युआरएल मा क्लिक गर्नुस् यो छोटो भयो अब कपी गर्नुस् कपी गरेर तपाईले फेसबुकको मेसेन्जरमा पठाउने कि हैन नयाँ कुनै पनि एउटा नयाँ ट्याबमा खोल्ने कि ग्रुपमा राखिदिने कि होमवर्कहरु त्यसपछि क्वेशनहरु ग्रुपमा फेसबुकको ग्रुपमा यो लिंक चाहिँ पठाइदिने के गर्ने भन्ने कुरा इट डिपेन्ड्स अन यु तपाईमा भर पर्छ है यति कुरा भयो अब यति कुरा भइसकेपछि अब तपाईले सुन्नुस् है अब यो फर्मलाई लिंक कसरी गर्ने रे सर म्यामहरु भन्नुस् त अब रेस्पोन्समा जाने कि एउटा रेस्पोन्स आइसकेको छ हेर्नुस् त एउटा भरेको भर्खर भरेको त्यसै यो रेस्पोन्सलाई हेर्नुस् त यो रेस्पोन्सलाई तपाईले यहीबाट डाउनलोड गर्ने कि हैन यहीबाट प्रिन्ट गर्ने कि यहीबाट प्रिन्ट अल रेस्पोन्स छ डाउनलोड गर्ने कि के गर्ने भन्ने कुरा तपाईहरुको हातको कुरा तर मैले प्रत्येक रेकर्डलाई के भनेको छु रे अलिकति सजिलोको लागि तपाईहरुले यहाँनिर जानुस् यो सामान्य एउटा सिम्बल छ त्यहाँनिर त्यसलाई त्यो सिम्बल हो त्यो प्लसको सिम्बल हो गुगल फर्म र गुगल सिटको एक अर्कामा लिंक गराइदिन्छ हैन त्यसकारण तपाईले त्यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ रेस्पोन्समा जाने रेस्पोन्समा गइसकेपछि तपाईहरु यहाँनिर जानुहुन्छ यहाँ गइसकेपछि तपाईहरु यहाँनिर यो पेज खुल्छ अब हेर्नुस् त लिंक गराउने पेज खुल्छ ल यो पेज चाहिँ तपाईको अघि नै लिंक भएको भएर हो हेर्नुस् त राम भन्नेको व्यक्तिको रेकर्ड पनि यही आछ लिंक अघि नै गरेको थिए राम भन्ने बेनी सबै यहाँबाट रेकर्ड प्रिन्ट गर्न त तपाईहरुलाई इजी भयो नि त हेर्नुस् सर म्यामहरु हैन त्यसकारण तपाईले डाइरेक्ट रेस्पोन्सबाट डाउनलोड र प्रिन्ट गर्नु भन्दा पनि एक्सेल सँग चाहिँ एकअर्कामा लिंक गराइदिनुस् है अब म तपाईहरुलाई अर्को कुरा सिकाउँछु हेर्नुस् त यो कुरा भयो लिंक गराउने कुरा पनि भयो त्यहाँबाट डाउनलोड गर्ने कुरा पनि भयो र लिंक कहाँनिर पठाउने भन्ने कुरा पनि तपाईहरु क्लियर भइसक्नु भयो होला सायद भएन भने तपाईहरु हामीलाई इन्डिभिजुअल रूपमा चाहिँ भन्न सक्नुहुन्छ हाम्रो सरहरु हुनुहुन्छ है अब यता हेर्नुस् फेरि अब तपाईहरुले अहिलेसम्म तपाईहरुले के सिक्नु भयो भन्दाखेरि हेर्नुस् त तपाईहरुलाई मैले के शेयर गरे भन्दाखेरि सामान्यतया फर्मको इन्टरफेसमा भएका कम्पोनेन्टहरु र सामान्य फर्म डिजाइन गरिसकेपछि त्यो फर्मलाई विद्यार्थीको बीचमा मेसेन्जर ग्रुपमा पठाउने कि को कहाँनिर पठाउने हो त्यो पठाउने फेसबुकको स्ट्याटसमा राख्ने कि हैन नयाँ ट्याब खोलेर राख्ने कि फेसबुकको मेसेन्जरमा पठाउने कि के गर्ने भन्ने कुरा तपाईहरुलाई मैले अहिलेसम्म सिकाए र त्यसपछि अर्को कुरा भनेको रेस्पोन्समा गएर मेन कुरा तपाईहरुलाई रेस्पोन्समा गएर तपाईले यहीबाट यही फर्मबाट तपाईहरुको रेकर्ड डाउनलोड गर्ने कि प्रिन्ट गर्ने कि या तपाईले यहाँबाट लिंकेज गराउने कि माथिको उतापट्टि गुगल सिटमा गएर लिंकेज गराउने हैन तपाईहरुको हातको कुरा मैले त्यतिसम्म तपाईहरुलाई अहिलेसम्म शेयर गरेको कुरा भनेको त्यो हो हैन त्यसपछि अब तपाईहरुलाई मैले अर्को कुरा जानकारी गराउँछु ल हेर्नुस् त अब यो फर्म भयो हेर्नुस् त सर म्यामहरु यो फर्म भइसकेपछि अब तपाईहरुले यहाँनिर केयर कार्ड गर्नुपर्छ माफ गर्नु होला केयर कार्ड चाहिँ अब ठिकै छ केही छैन यो ओरिजिनल फर्म होइन हैन अब तपाईहरुलाई अब यो फर्म त भरिसक्यो हामीले फर्म पठाउने काम पनि भयो अब तपाईहरुलाई एउटा यो फर्म क्रिएट गरिसकेपछि अननेसेसरी युजरले चाहिँ त्यहाँनिर तपाईको फर्म जो पै त्यसले चाहिँ नभरोस्
जो पाइ त्यसले श्रीमित हामीले चाहेको व्यक्तिले मात्र चाहिँ त्यहाँनिर चाहिँ फर्म भरोस् हैन। या त्यहाँनिर चाहिँ तपाईले यदि पब्लिकमा यो लिङ्क फालिदियो भने नचाहिने अननेसेसरी मान्छेले पनि फर्म भर्न सक्छ। त्यहाँनिर तपाईलाई गाह्रो हुन सक्छ त्यहाँको रेकर्ड चाहिँ निकाल्नको निम्ति। त्यसकारण त्योबाट वञ्चित हुनको निम्ति तपाईले एउटा सामान्य लगइन राख्न पनि सक्नुहुन्छ। यसमा लगइन कसरी राख्ने हेर्नुस् त। के हेर्नुस् है सर म्यामहरु, यहाँनिर केही पनि हैन, एकदमै सिम्पल। यहाँनिर तपाईले देख्नु भएको छ एड सेक्सन, अघि यही बटनमा देखेको थियौ। यहाँनिर एड सेक्सनमा जानुस्। एड सेक्सनमा गइसकेपछि तपाईले सेक्सन ब्रेक, मैले अघि एड सेक्सन भनेको नि तपाईलाई मैले भनेको थिएँ, यो भनेको पेज ब्रेक हो। माइक्रोसफ्ट वर्डमा या कुनै पनि ठाउँमा दुईटा प्याराग्राफ हो भनेर बुझ्नु होला त तपाईहरुले हैन। त्यसपछि त्यहाँनिर पेज ब्रेकमा गइ एड सेक्सनमा गएको हामी है, हामी कहीँ पनि गएको हैनौं। अहिले हामीले लगइन कसरी राख्ने, पासवर्ड फर्म भर्नु भन्दा अगाडि कसरी पासवर्ड राख्ने, लगइन गर्ने बल्ल फर्म भर्ने है। त्यसपछि हामी त्यो लगइन गर्नको लागि हेर्नुस् है एड सेक्सनमा गएका छौं। एड सेक्सनको पछाडी अब यो सेक्सन त पहिला त हामीले फर्म भर्ने हो नि त सर म्यामहरु हैन र, फर्म भर्ने हो। त्यसकारण अब यसलाई मैले लगइन राख्दिए, नाम लगइन राख्दिए है। अब यो सेक्सन त हामीले फर्म भरेपछि लगइन त गर्ने होइन हेर्नुस् हैन। यसलाई चाहिँ पहिला लगइन गर्नु पर्यो। लगइन गरिसकेपछि वी हैव टु फिल अप द फर्म, बल्ल फर्म भर्ने हो। त्यसकारण अब एड सेक्सनमा गयो। एड सेक्सनमा गइसकेपछि तपाईले यो बटन, सायद यो बटन होला, यो दुईटा बटनमा देख्न सक्नुहुन्छ। हेर्नुस् त यो बटनमा, तीनटा बटनमा क्लिक गर्नुस्। हेर्नुस् है सर म्यामहरु, तीनटा बटनमा क्लिक गरिसकेपछि तपाईले मुभ सेक्सन भन्ने अप्सन भेटाउनुहुन्छ। केही पनि गरेको छैन मैले। त्यहाँनिर गएर यो एड सेक्सन भन्ने बटनमा तपाईको यो एड सेक्सन भन्ने टुल्समा क्लिक गरेको छु। क्लिक गरिसकेपछि तपाईले यहाँनिर गएर तीनटा थोपा देख्न सक्नुहुन्छ। तीनवटा थोपा मध्येमा तपाईले यहाँनिर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँनिर मुभ सेक्सन भन्ने छ, हेर्नुस् त। मुभ सेक्सन भन्ने बटनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँनिर यो आउँछ। अब अहिले त बेनी कम्युनिटी सेकेन्डरी स्कुल माथि छ र लगइन तल छ, हेर्नुस् त। त्यसकारण लगइनलाई पहिला गर्नु पर्यो नि त हामीले त हैन। त्यसकारण यहाँनिर गएर माथि गर्नुस् कि लगइन। हेर्नुस् है, कन्फ्युज नहुनुस् है सर म्यामहरु। एड सेक्सनमा गयौं। एड सेक्सनमा गएर हामीले यहाँनिर लगइन भन्ने नाम लेख्यौं र त्यसपछि यहाँनिर गएर तीनटा बटनमा क्लिक गर्यौं। तीनटा बटनमा क्लिक गरिसकेपछि मुभ सेक्सन भन्ने अप्सन छ। मुभ सेक्सनमा गयौं। मुभ सेक्सनमा गइसकेपछि माथि यहाँनिर बटनमा जानुस्। हेर्नुस् त, अब यसलाई माथि लानु पर्यो, लगइनलाई माथि लानु पर्यो, बेनी कम्युनिटी तल दिनु पर्यो। अब यहाँनिर क्लिक गरिदिनुस्। ए होइन हैन सर म्यामहरु। त्यसपछि अब सेभ गरिदिनुस्। अब सेभ गरिसकेपछि यो बटन माथि जान्छ। माथि गयो नि हैन, हेर्नुस् त। तपाईले देख्नु भएको छ तल थियो बटन, अहिले माथि आयो। अब यो आइसकेपछि अब तपाईहरुले एउटा चाहिँ फेरि एउटा क्वेशन थप्नु होला। हेर्नुस् त, एउटा क्वेशन थप्नु होला। हेर्नुस् है, थपिसकेपछि इन्टरिङ योर पासवर्ड भन्नुस्। इन्टरिङ योर पासवर्ड, इन्टर योर पासवर्ड भनेर राख्नुस्। राखिसकेपछि तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ, एउटा मिलाउनु पर्छ। हेर्नुस् त, त्यहाँनिर यो बटनमा क्लिक गर्नुस्। हेर्नुस् है, क्लिक गरिसकेपछि तपाईहरु यहाँनिर रिस्पोन्स भ्यालिडेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ। सबै सर म्यामहरु हेर्नुस् त, अहिले हामी फर्म भर्नु भन्दा अगाडि लगइन गर्ने, लगइन गरिसकेपछि बल्ल फर्म भर्ने। रिस्पोन्स भ्यालिडेसनमा जानुहुन्छ तपाईहरु। हेर्नुस् है, रिस्पोन्स भ्यालिडेसनमा गइसकेपछि अब यहाँ आयो। यहाँ आइसकेपछि तपाईले पासवर्ड नम्बर राख्ने कि के राख्ने, यहाँ नम्बर अथवा टेक्स्ट राख्नुस्, अथवा टेक्स्ट राख्नुस्, टेक्स्ट राख्नुस् है। त्यसपछि यहाँनिर तपाईको पासवर्ड क्लिक गर्नुस्। पासवर्ड के राख्ने हो तपाईले, मैले हरि राख्दे है। हरि राखिसकेपछि अब यदि युजरले अथवा यदि क्यान्डिडेटले पासवर्ड चाहिँ दिँदाखेरि, पासवर्ड इन्ट्री गर्दाखेरि रङ भयो भने पासवर्ड इज PASSWORD, पासवर्ड इज इनकरेक्ट, इनकरेक्ट भनेर यसरी गर्नु पर्यो हैन। अब यति कुरा गरिसकेपछि अब तपाईहरु एकपटक प्रिभ्यूमा जानुस् त। तपाईको फर्म अहिले कस्तो भयो, प्रिभ्यूमा जानुस्।
प्रिभ्यूमा गइसकेपछि ल हेर्नुहोस् कि तपाईले पहिला फर्म भर्नु पहिला लगइन गर्नुहुन्छ यहाँनिर गएर हामीले पासवर्ड राम हाल्नु अब यहाँनिर गएर लगइनमा गएर इन्टर योर पासवर्ड भन्दाखेरि यहाँनिर तपाईले राम राखिदिनु भयो नेक्स्ट गर्नुहोस् ए रङ पासवर्ड इज इनकरेक्ट भन्छ नि हैन र अब पासवर्ड त हामीले के राखेको छौं रे भन्नुस् त हरि भन्ने राखेका छौं अब हरि यहाँनिर क्लिक गर्नुस् नेक्स्ट गर्नुस् त ए बल्ल अब तपाईले यहाँनिरबाट फर्म सर र तपाईले फर्म चाहिँ यसरी भन्नुहुन्छ बल्ल बल्ल प्रत्येक युजरले यसरी चाहिँ फर्म भन्नुहुन्छ त्यसकारण यो लगइन किन राख्ने सिकाएको भन्दा तपाईहरुलाई एउटा सीमित चाहिँ अथेन्टिक क्यान्डिडेट बाहेक अरूले नभरोस् त्यतिले मात्र जो क्यान्डिडेट हो त्यही क्यान्डिडेट मात्र भरोस् भनेर पहिला लगइन राख्ने लगइन राखिसकेपछि बल्ल फर्म भर्ने है सर म्यामहरु यति कुरा तपाईहरुलाई मैले जानकारी गराए र अब तपाईहरुलाई मैले सरस्वती अब क्वेशन कसरी टाइप गर्ने र एटेन्डेन्स कसरी बनाउनु अब त पक्कै पनि एउटा यसै नै भर्चुअल क्लासरुममा चल्दै गयो भने एटेन्डेन्स कसरी गर्ने काम चलाउ त हुन्छ तपाईले एटेन्डेन्स क्लास जुमबाट पढायो जुमबाट क्लास सञ्चालन गर्यो गरिसकेपछि साइडमा स्कुलको एटेन्डेन्स कपी साइडमा राखेर 1 2 3 गरेर गरे पनि केही फरक पर्दैन हैन तर अहिलेको प्रविधिको युगमा सकभर परिश्रम गरौँ अहिले प्रविधिसँग घुलमिल भौँ भन्ने हाम्रो चाहना हो हैन केही छ भने सरलाई अब अलि ढिलो भएको छ भने तपाईहरुलाई यो अर्को सेसनमा तपाईहरुलाई म शेयर गर्छु क्वेशन कसरी लगइन गर्ने हैन क्वेशन नेपाली त्यसपछि इंग्लिश त्यसपछि म्याथ राख्ने अलिकति गाह्रो जस्तो लाग्यो मलाई पनि हैन तपाईहरुलाई यो म्याथको क्वेशन त उताबाट काटेरै लिनुपर्छ हैन काटेरै लिनुपर्छ र त्यसपछि काटेर लिँदाखेरि अब यी नेपाली इंग्लिशहरु म्याथ र नेपाली टाइप गर्यो इंग्लिश पनि टाइप गर्न सकिन्छ यहाँ इंग्लिश त जो पनि टाइप गर्न सकिन्छ तर तपाईहरुलाई नेपाली टाइप गर्दाखेरि मैले सरस्वती भने नेपाली टाइप गर्दाखेरि गुगल इनपुट टुल्स चाहिँ तपाईहरुले यहाँनिर एक्टिभेट गर्नुस् हेर्नुस् त गुगल इनपुट टुल्स भनेको के हो भन्दाखेरि हेर्नुस् त यहाँनिर यो फर्ममा तपाईहरुले यो फर्ममा त तपाईहरुले टाइप गर्न त नेपाली टाइप गर्न त अलि गाह्रै छ नि हेर्नुस् कि र उता युनिक कोडबाट कन्भर्ट गरेर यहाँ पास गर्नु पर्यो हैन हैन भने तपाईहरुले यो गुगल ब्राउजरसँग चाहिँ गुगल इनपुट टुल्स गुगल टुल्स भित्र पनि अर्को गुगलले प्रोवाइड गरेको एउटा किबोर्ड हो के हेर्नुस् भर्चुअल किबोर्ड हो गुगल इनपुट टुल्स भनेको मैले यहाँनिर यो गुगलसँग चाहिँ के सिंक्रोनाइज गरेर राखेको छु हेर्नुस् त यहाँनिर गुगलको यो क्रोमसँग चाहिँ कुनै पनि ब्राउजरसँग चाहिँ तपाईले सिंक्रोनाइज गर्न सक्नुहुन्छ लिंक गराउन सक्नुहुन्छ यो गुगल इनपुट टुल्सलाई पहिला अफलाइन थियो तर अहिले गुगलले त्यसलाई अनलाइन बनाएको छ हेर्नुस् अफलाइन पनि चलाउन सकिन्थ्यो तर अहिले अफलाइन गरेको छ यहाँनिर इंग्लिशको क्वेशन राख्ने समस्या छैन तपाईहरुले मार्क्स पनि दिन सक्नुहुन्छ कुनै पनि समस्या भएन अब तपाईहरुले यहाँनिर गएर नेपाली राख्नु नेपाली टाइप गर्दाखेरि गाह्रो भयो भने तपाईहरुले गुगल इनपुट टुल्स चाहिँ त्यहाँनिर एक्टिभेट गर्नुस् कि यहाँनिर गएर तपाईले रोमन राख्ने नेपाली रोमन राख्ने कि नेपाली ट्रेडिसनल राख्ने कि नेपाली राख्ने इंग्लिश राख्ने केमा टाइप गर्ने तपाईहरुले सर यो प्रोसेस फेरि भन्दिनुस् त यो गुगल इनपुटको गुगल इनपुट टुल्सको लागि हेर्नुस् है ल एकपल्ट सुन्नु है अब तपाईहरुले अब गुगल इनपुट टुल पहिला म एक्टिभेट गर्न सिकाउँछु सर म्यामहरु पहिलो कुरा एक नम्बरमा हेर्नुस् है एक नम्बरमा तपाईहरुको कन्सेप्टमा के हुनु पर्यो भन्दा अहिलेसम्म हामीले जे कुरा गर्यौं ठिकै छ र अब तपाईहरुलाई अब यो अनलाइन क्लासै तर्फबाट चल्न लाग्यो भने एक्जाम पनि अनलाइनै लिनुपर्ने अवस्था हुन सक्छ हैन त्यसकारण तपाईहरुलाई मैले के रिक्वेस्ट गर्छु भन्दा इंग्लिश इजिली तपाईहरुले टाइप गर्न सक्नुहुन्छ मार्किङ गर्न सक्नुहुन्छ हैन त्यसपछि नेपाली हेर्नुस् त नेपाली टाइप गर्न त अलिकति समस्या हुन्छ हेर्नुस् त्यसपछि तपाईहरु टाइप गर्न नजानेलाई पनि सजिलो हुन्छ के हेर्नुस् यो कम्प्युटरमा नेपाली त्यो कान्तिपुर शान्तिपुरमा टाइप गर्न नजान्नेले पनि यो समस्या सजिलो हुन्छ त्यसकारण अब पहिला एक्टिभेट गर्न म सिकाउँछु तपाईहरुलाई पहिलो कन्सेप्ट गुगल इनपुट टुल्स भनेको के हो भन्दाखेरि एउटा भर्चुअल किबोर्ड हो एउटा भर्चुअल किबोर्ड हो जसले मल्टिपल ल्याङ्ग्वेजहरुको सपोर्ट गर्छ यति कुरा तपाईले बुझ्नु होला तपाईलाई मैले सर्टकटमा भन्थे गुगल इनपुट टुल्स भनेको के हो भन्दाखेरि एउटा भर्चुअल किबोर्ड हो किबोर्ड हो
जुन किबोर्डले मल्टिपल ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ, चाहे चाइनिज, जापानिज, इङ्ग्लिस, नेपाली सबै सपोर्ट गर्छ। हेर्नुहोस् त्यसलाई अब फर द फर्स्ट टाइम आई वुड लाइक टु क्लियर यु हाउ टु एक्टिभेट द्याट। त्यो कसरी एक्टिभेट गर्ने हेर्नुहोस् त, यहाँनिर गुगलमा जानुभयो, गुगलमा गइसकेपछि यहाँनिर हान्नुहोस् है, अथवा तपाईँहरूले योभन्दा अगाडि अर्को तरिकाबाट पनि सकिन्छ। पहिले तपाईँले यही तरिकाबाट हेर्नुहोस्। त्यसपछि यहाँ गुगलमा गइसकेपछि तपाईहरुले वेब स्टोर WAVE वेब स्टोर भन्ने डाउनलोड गर्नुस्। हेर्नुस् त, वेब स्टोर भन्ने डाउनलोड गर्नु पर्दैन सर म्यामहरु, तपाईहरु माफ गर्नु होला। वेब स्टोर भन्ने डाउनलोड गरेर राख्न पनि सकिन्छ यसलाई, हैन? वेब स्टोर क्रोम भनेर अथवा अब क्रोम वेब स्टोर भन्ने एउटा यहाँनिर आइसक्यो। अब यसलाई क्लिक गर्नुस्। हेर्नुस् है, क्लिक गरिसकेपछि अब वेब स्टोर भन्ने एउटा यो पनि गुगलले प्रोवाइड गरेको टुल्स हो। हेर्नुस् फेरि तपाईहरुले यो कुरा पनि ख्याल गर्नु होला। त्यसपछि यहाँ गयो, हेर्नुस् है, म तपाईहरुलाई अहिले गुगल इनपुट टुल्स कसरी एक्टिभेट गर्ने, त्यसपछि यहाँ गयो। हेर्नुस् त, क्रोम वेब स्टोर भन्नेमा क्लिक गर्नुस्। क्लिक गर्नुभयो, हेर्नुस् क्लिक गरिसकेपछि यो इन्टरफेस देखा पर्छ। यो इन्टरफेस देखा पर्छ। अब यहाँनिर तपाईहरुले गुगल इनपुट टुल्स भनेर टाइप गर्नुस्, GOO। हेर्नुस् है, इनपुट टुल्स भनेर टाइप गर्नुस्। अब गुगल इनपुट टुल्स अब टाइप गरिसकेपछि अब यहाँ देखिन्छ। हेर्नुस् है, अब देखिसकेपछि तपाईहरुले अब गुगल इनपुट टुल्स भन्ने टाइप गरिसकेपछि गुगल इनपुट टुल्स भन्ने यहाँनिर देख्नुभयो तपाईहरुले सबैले। हेर्नुस् त, अब यहाँनिर क्लिक गर्नुस्। तपाईहरुले यहाँनिर क्लिक गरिसकेपछि अब मैले अघि नै सिन्क्रोनाइज गरेको छु। मैले तपाईहरुलाई देखाउनको लागि यसलाई रिमुभ गर्छु एकपटक। ल, हैन, तपाईहरुले गुगल इनपुट टुल्समा क्लिक गरिसकेपछि तपाईहरु यु क्यान कम हियर, तपाई यहाँ आउन सक्नुहुन्छ। एड टु क्रोममा जानुहुन्छ तपाईहरु। हेर्नुस् है, एड टु क्रोममा जानुहुन्छ। अब यहाँ चेक भइरहेको छ। हेर्नुस् है, अब चेकिङ गरिसकेपछि तपाईहरुले यहाँनिर गएर एड एक्सटेन्सन भन्ने तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुस् त, एड एक्सटेन्सन भन्ने तपाईहरुले देख्न सक्नुहुन्छ। नचुकिनु होला, तपाईहरुलाई म फेरि पनि शेयर गर्न सक्छु। तपाईहरु ढुक्क साथ हेर्नु होला। अब चेकिङ भइरहेको छ। यहाँ चेकिङ भन्ने देखिरहेको छ। हेर्नुस् त, अलिकति नेट स्लो भयो सरकारहरु। यहाँनिर एडिङ टु क्रोम भन्ने तपाईले यहाँनिर पनि देख्न सक्नुहुन्छ। यहाँनिर पनि देखिन्छ। हेर्नुस् है, यहाँ चेकिङ भइरहेछ। साह्रै स्लो भयो फोन के। ल, यो आइसक्यो। हेर्नुस् त, अब तपाई त्यहाँ चेकिङ गरिसकेपछि यो डायलग बक्स त्यहाँनिर एपियर हुन्छ। गुगल इनपुट टुल्स हैज बीन एडेड टु क्रोम भनेर आयो, हैन? यो आइसकेपछि तपाईहरु अब सामान्यतया सेटिङमा जानुस्। हेर्नुस् त, यो त्यो टुल्स आइसकेपछि तपाईहरु कहाँ जानुहुन्छ रे भन्नुस् त, सेटिङमा जानुस्। सेटिङमा गएर यहाँनिर पिन गरिदिनुस्। हेर्नुस् त, गुगल इनपुट टुल्स भन्ने यहाँनिर पिन भन्ने अप्सन देख्न सक्नुहुन्छ। कहीँ गएको होइन सर म्यामहरु, तपाईहरु फेरि पनि हेर्न सक्नुहुन्छ। यहाँ गएर सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाईहरु त्यहाँनिर हेर्नुस् त, सेटिङमा गएर पहिला पिन गरिदिनुस्। एकपटक पिनमा मैले क्लिक गरे, पिन गरे। अब पिन गरिसकेपछि मैले अब यो बटन बन्द गरिदिए। पिनमा गरिसकेपछि तपाईहरु यो ए भन्ने यहाँ अब गुगल क्रोमको इनपुट टुलको साइन आइसकेको छ।
गुगल इनपुट टुल्सको सिंक्रोनाइजेसन अथवा सिम्बल एक्सटेन्सन फर्म आइसकेको छ। अब यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ एक्सटेन्सन अप्सन भन्ने देख्न सक्नुहुन्छ। हेर्नुस् त एक्सटेन्सन अप्सन भन्ने देखिसकेपछि हेर्नुस् त एक्सटेन्सन अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले सो मेनी ल्याङ्ग्वेजेस आर अभाइलेबल देयर। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कतिवटा ल्याङ्ग्वेज। हेर्नुस् त कुन ल्याङ्ग्वेज तपाईलाई चाहिएको अहिले नेपाली हो नि। यो गुगल इनपुट टुल्स भनेको फेरि तपाईले के बुझ्नुस् भन्दा सेम युनिकोड। युनिकोडमा जसले पनि एक्सेप्ट गर्छ गुगल का कुनै पनि टुल्सले सेम युनिकोड, यो अलरेडी युनिकोड भनेर बुझ्नु होला। तपाईलाई के चाहिन्छ र हेर्नुस् त ल हेर्नुस् है के नेपाली चाहियो तपाईलाई। नेपालीमा क्लिक गरिदिनुस्। नेपाली ट्रेडिसनल चाहियो तपाईलाई, ट्रेडिसनल किबोर्ड चाहियो हो। नेपाली रोमन के लेखा छ रोमनाइज चाहियो। त्यसपछि नेपाली चाहियो। त्यहीमा लेख्नको निम्ति तपाईलाई इंग्लिश पनि चाहिन्छ। इंग्लिश पनि चाहिन्छ। इंग्लिशमा पनि क्लिक गर्नुस्। अब भयो। अब तपाईहरुको यति काम भएपछि तपाईहरुको गुगल इनपुट टुल्स एक्टिभेट भयो। अब कुनै पनि गुगल इनपुट टुल्स यहाँनिर क्लिक गर्नुस् त सबै आइसक्यो होला। के आइसकेको छ नि हेर्नुस्। तपाईले जुनमा टाइप गर्ने हो त्यहीमा लेख्ने हो। हेर्नुस् त्यहीमा सिलेक्ट गर्ने हो। कुन फन्ट तपाईले युज गर्ने हो त्यो टाइप गर्ने। ल मानौ अहिले हामीले गुगल इनपुट टुल्सहरु हामीले एउटा टुल्स अथवा यो भर्चुअल किबोर्ड हामीले त्यहाँ एक्टिभेट गरिसक्यौ। अब तपाईले हेर्नुस् त त्यहाँनिर गुगल फर्ममा गएर हेर्नुस् है अब तपाईले गुगल फर्ममा गएर नेपाली हाल्न समस्या भयो भने हैन नेपाली हाल्न समस्या भयो भने अब तपाईले यति काम गरेपछि त भइहाल्यो नि सर म्यामहरु। फेरि यो लेख्न नजान्नेले पनि रोमनमा पनि लेख्न सक्नु भयो। अब यहाँनिर अघिकै फर्म छ के हो हैन सर कन्ट्याक्ट टेम्प्लेटमा क्लिक गरेछ। सरी माफ गर्नु होला। यो टेम्प्लेट हामीले चाहिएको छैन। या तपाईले यही टेम्प्लेट युज गर्नुस् न ठिकै छ। अब यहाँनिर गएर सरी ल तपाईले अब यहाँनिर गएर हेर्नुस् त प्रिभ्यूमा गयो। गइसकेपछि अब तपाईले पासवर्ड के राख्नु भएको सर म्यामहरु अघि हरि हैन हरि। ल अब तपाईले यहाँनिर टाइप गर्दाखेरि अब तपाईलाई इंग्लिश त तपाईले फ्रिक्वेन्टली टाइप गर्नुहुन्छ हैन। अब तपाईले रोमनमा टाइप गर्नु पर्यो भने अथवा नेपालीको टाइप गर्नु पर्यो भने के हेर्नुस् त गुगल इनपुट टुल्समा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले कुनमा टाइप गर्ने रे भन्नुस् त रोमनमा टाइप गर्नुस् हैन। RAM राम भन्ने यो आयो। अब तपाईले गुगलमा प्रत्येक चाहिँ यसरी टाइप गर्न सक्नुहुन्छ। हेर्नुस् युनिक कोडमा उता टाइप गरेर यहाँ पेस्ट गर्नु भन्दा तपाईलाई यो इनपुट टुल्स गुगल इनपुट टुल्स एक्टिभेट गराइदिनुस्। तपाईले इजिली तपाईले चाहिँ क्वेशन टाइप गर्न सक्नुहुन्छ है सर म्यामहरु। र त्यसपछि अब तपाईहरुले अब यति कुरा भइसकेपछि अब सामान्य एउटा क्वेशन एड गर्यौ। हेर्नुस् है एउटा क्वेशन एड गर्यौ। क्वेशन एड गरिसकेपछि व्हाट इज योर नेम सर यो नेपालीमा आयो। इंग्लिशमा सिलेक्ट गरौँ। त्यसरी व्हाट इज योर नेम भनेर यसरी क्वेशन टाइप गर्यौ। हेर्नुस् त टाइप गरिसकेपछि तपाईले सर आन्सर त हो। अब यसलाई कति मार्क्स दिने कसरी दिने भन्नुस् त आन्सर कीमा क्लिक गर्नुस्। आन्सर कीमा क्लिक गर्नुस्। आन्सर कीमा क्लिक गरिसकेपछि मार्क्स दिनुहुन्छ तपाईले भन्नुस् त यसलाई 2 मार्क्स 4 मार्क्स यसरी दिनुस्। यो डन भयो। अब यो पनि मार्क्स दिने पनि भयो। हेर्नुस् त मार्क्स यसरी दिने पनि भयो। कता अर्को सेक्सनमा गएको छ 5 पॉइंट भन्ने यहाँ आएको छ नि। हेर्नुस् त यसरी पनि दिन सक्नुहुन्छ है सर म्याडमहरु। क्वेशन टाइप गर्दाखेरि
नेपाली र इङ्ग्लिस टाइप गरेपछि समस्या भएन, मल्टिपल चोइसको लागि अब्जेक्टिभ क्वेसनको लागि भने एकदमै बेटर छ हैन। त्यसपछि अब तपाईहरुले क्वेसन टाइप गर्नुभयो, यही लिंक फेरि विद्यार्थीमा पठाउनु त हो नि आखिर बेलामा हैन। कपी गर्ने, माथि सेन्डमा जाने, कपी गर्ने, पठाउनु त हो उता लिंक, केही समस्या छैन। अब तपाईहरुलाई केही अब अलिकति टाइम छ भने म तपाईहरुलाई म्याथको क्वेसन हल्का टाइप गर्ने हिन्ट्स पनि दिन्छु हैन। होइन भने माफ गर्नु होला, हामी अर्को क्लासमा भेट हुन सक्छौं। देवी सर, केशव सर, के छ गुरु? अब यसो अलि लामै भयो कि अझै पनि धेरै कुरा थियो, अब अलिकति नभ्याउनु रहेछ गुरु। टाइम अब कन्जस्टेड नै भयो, अर्को सेसन हाम्रो सुरु हुनै छ हैन। हजुर हजुर।